बस्ती च्यानल हेरेर बस्नु भएका हाम्रा पारवेशी दर्शकवृन्दलाई आज हामी घुम खासमाल वार्ड नम्बर 3 मा हामी आएका छौं। किनभने हामीलाई वार्ड नम्बर घुममा 1, 2, 3, 4 वार्डहरू छ र आज वार्डवासीकै एउटा गुनासो लिएर हामी आएका छौँ। पञ्चायत वार्डवासीकै धेरैले नै यो गुनासो हामी समक्ष पोखिरहेको छन्। पोहोरको सालदेखि मात्रै दार्जिलिङ नगरपालिकाद्वारा यो एउटा केन्द्रको यो एउटा प्रोग्राम अमृत परियोजनाको पाइपहरू बाटो बाटोमा बिछाउने काम गरेको सर्वविदितै छ, सबै सबै जन आम जनतालाई थाहा भएकै कुरो हो। तर यहाँ आज हामी विशेष कुरो के राख्न चाहन्छौँ भने अमृत जल परियोजनामा हामीले जान्नमा आएको थियो नगरपालिकाको क्षेत्रले मात्रै यसको पाइपको लाइन पाउँछ भने, तर हामीले घुम जोरबुङ्लो पिपल्स अर्गनाइजेसनले पूर्व नगरपालिका चेयरमेन श्री रितेश पोटेलज्यूलाई हामीले ज्ञापन पत्रमा एउटा डिमान्ड गरेका थियौँ कि अमृत परियोजनाको पानीको सुविस्ता चाहिँ पञ्चायत क्षेत्र जो नजिक नजिक छ बाटोको छेउछेउ जस्तै सुके रोड इलाका माथि म्युनिसिपालिटी पर्छ, मुनिपट्टि पञ्चायत पर्छ सडकको मुनि, र उहाँहरूलाई पनि दिनुपर्छ लाइन दिनुपर्छ भनेर आएको थियो। तर कसैले अहिलेसम्म लाइन पाउनु सकेको छैन, यो हाम्रो गुनासो हो। र अर्को कुरो, वर्तमान म्युनिसिपालिटी चेयरमेन श्री दिपेन ठोकरीज्यूलाई हामीले यो ज्ञापन दिएका छौँ। यो ज्ञापनमा यो एउटा छ विषय, अमृत परियोजनाको जुन चाहिँ पानीको लाइन छ पञ्चायती इलाका बोर्डर इलाकामा पर्ने जति पनि आम जनता छ उनीहरूलाई पनि पाउनुपर्छ भन्ने, तर अहिलेसम्म पाएको हामी देखेनौँ। तर यहाँ एउटा विषय हामी उठाउन चाहन्छौँ, यहाँ आज हामीले यसको भिडियो फुटेज पनि हामी तपाईँहरू समक्ष देखाइरहेका छौँ। यो चाहिँ के भने वार्ड नम्बर 3 पर्छ, यो पञ्चायतै पऱ्यो यो पनि, तर यसको त लाइन हेर्नुहोस् त, यहाँ लाइन यहाँ देखाइदिउँ एकपल्ट भिडियो, यो लाइन हेर्नुहोस् त, अब झन्डै 300 मिटर जस्तो तल पुगिसकेको रहेछ। यसको निम्ति पञ्चायत क्षेत्र भए तापनि यो वार्ड नम्बर 3 तपाईँहरूले जुन चाहिँ यो लाइन दिनुभयो यसको निम्ति हामी म्युनिसिपालिटीका बोर्डलाई, हामी पूर्व बोर्डलाई धन्यवाद दिँदछौँ, वर्तमान बोर्डलाई पनि यसमा सही कारवाही के हो यो तपाईँहरूले बुझिदिनुहोस्। र हामीले आज एउटै डिमान्ड के छ भने वार्ड नम्बर 4 ती गर्ल्स स्कुल हायर सेकेन्डरी स्कुल ती प्राइमेरी स्कुल यल्मो गाउँ वार्ड नम्बर 2 वार्ड नम्बर 1 को जनताहरूलाई पनि यो सुविस्ता चाहिँ प्राप्त होस् भन्ने आज हामी निवेदन गर्दछौँ। किनभने वार्ड नम्बर 3 आज यो अमृत परियोजनाको सुविस्ता पाउँदैछ भने अरू वार्डहरू छोडिँदैछ नि, जस्तै टिएन रोडमा पनि छ त्यस्तै, यसै यो विषय एकदमै हामीलाई उठाउनु पर्ने थियो। उहाँले भन्नुहुन्छ अमृत परियोजना के अरे पञ्चायतले छँदै छैन भन्दै, तर आज यो पञ्चायतको 300 मिटर मुनि पुगिरहेछ त पानी, फेरि यहाँनिर कुनै किसिमको यो सुविस्ता त सबैले पाउनु पऱ्यो नि, छैन पाइप हालिरहेछ, तर पानी जहिले सुकै आओस्, पानी आउँछ आउने हामीलाई अब त्यो कहिले आउँछ त्यो भन्न सक्दैनौँ हामी, तर हरेक वार्डवासी पञ्चायतको वार्डवासीहरूले पनि यो सुविस्ता पाइपलाइन चाहिँ पाएको हुनुपर्छ भन्ने हाम्रो पिपल्स अर्गनाइजेसनको डिमान्ड छ। यहाँ म एक्लैको गुनासो होइन, जस्तै म स्वयं एउटा वार्ड नम्बर 4 पञ्चायत इलाकामा छु, मेरो त बाटोकै छेउ छ, एउटा लाइन कसैले दिन सकेन त्यहाँ, भनेपछि यहाँ चाहिँ कसरी लाइन पुग्यो? पिपल्स अर्गनाइजेसनका महासचिवले अहिलेसम्म अमृत परियोजनाको कामहरू कस्तो हुँदैछ, जनताकोबाट कस्तो फिडब्याक छ, यो विषयमा तपाईँले 2 शब्द राखिदिनुहोस् भन्ने यहाँबाट निवेदन गर्छु। हाम्रो फोरमको अर्गनाइजेसनको अध्यक्षलाई धन्यवाद दिँदै, यो अहिलेसम्मको अमृत जल योजना प्रोसेसमै छ, हाम्रो कुनै गुनासो उहाँहरूको विभागीय उसमा हाम्रो छैन, तर पनि यो जो हामीले जो आँखाले प्रत्यक्ष उसमा देखिरहेका छौँ नजरमा, यो वार्ड नम्बर 3
यहाँ चाहिँ जो अमृत यो योजना हो या घर जल योजना तर अमृतको यो पाइपहरू जस्तो देख्दैछौँ यस्तै अरूमा पनि पञ्चायती इलाकामा जस्तो छ उहाँहरूलाई पनि नछुटाइकन यसरी नै तपाईँहरूले सम्बन्धित निकाय यसको जो हेड छ उहाँको हाम्रो यो जिटिए सभामा पनि उहाँहरूलाई पनि हाम्रो यही रिक्वेस्ट छ र जति पिएचई डिपार्ट होस् जुनै पनि होस् यो विभाग काम गर्ने विभागलाई हाम्रो यही अनुरोध छ कि अलिक छिटो पनि काम होस् र पञ्चायती इलाकामा यो पाइपहरू समान रूपले एउटै नजरले काखा र पाखा नगरिकन सबले पाओस् यसमा चाहिँ किनभने यो केन्द्रबाट आएको भनेर हामीले चाल पाइरहेका छौँ र केन्द्रबाट आएकोलाई यसले उहाँले इम्प्लिमेन्ट गर्ने राज्य सरकार र हाम्रो क्षेत्रीय प्रशासन उहाँहरूले पनि यो चाहिँ यसमा चाहिँ एकदमै राम्रो पहल गरेर जनताको मन जित्ने काम गरिदियोस् उहाँहरूलाई हाम्रो यो अग्रिम शुभकामना पनि दिन्छौँ तपाईँहरूले एकदम नछुटाइकन कामहरू चाहिँ राम्रो गरिदियोस् यसमा चाहिँ हामी एकदमै तपाईँहरूप्रति भरोसा पनि छ भन्दै दुई शब्द म यहीँ शेष गर्दछु धन्यवाद उहाँलाई धेरै धेरै धन्यवाद अब हामीले चाहिँ हामी पिपल्स अर्गनाइजेसनको जिम्मेवारी सबै हामी म्युनिसिपालिटीमै हेर्छौँ गुनासौँ पञ्चायत इलाकामै हेर्छौँ हामी जति पनि हाम्रो सीमा छ हामी चारैतिर हेर्दैछौँ यसो त अब यसै गाउँलेवासी अब ले यहाँ सुख भोक्ता अहिले पानी त आएको छैन र पनि यो काम विषय लिएर चाहिँ तपाईँले छोटोमा दुई शब्द यहाँको गाउँलेवासी पठाउनुभएको छ पुगेको छ भाइ आज कम्प्लेन भएको छ या छैन नमस्कार म शिव छेत्री यही गाउँको खासमल्थिनकै बासिन्दा हो मेरो जन्म नै यहीँ भएको हो र के छ भने अहिले पाइपको लाइन अब आजभन्दा छ सात महिना अगाडि हाम्रो गाउँमा यो प्रोजेक्ट चलेको थियो त्यो देख्दा त हामी अब खुसी भयौँ तर के भने यहाँ धेरैको गुनासो छ किनभने यो काम गर्दा गर्दै आधी कल्चरमै रोकिएर हाम्रो पनि मोटामोटी मुस्किलले 250-300 मिटरदेखि अगाडि बढ्नु सकेको छैन त्यहाँदेखि न काम गर्ने अब हाम्रो मिस्त्रीहरू भाइ थियो कन्ट्र्याक्टर थियो उहाँसँग न त्यही भेट हुन्छ न के हुन्छ न कुनै विभाग आएर यहाँ दोबारा हेर्नु आउनुभयो र यो किसिमको अब अवस्थामा चाहिँ अलिकति हामीलाई आफ्नो गुनासोहरू व्यक्त गर्नु करै लाग्यो किनभने सबै जग्गामा अब गभर्मेन्टले त उसको थ्रुबाट कतिवटा योजनाहरू हामीहरूको जनसाधारणको लागि सुविस्ताको लागि उहाँहरूले दिनुभएको छ तर त्यसलाई युटिलाइज गरिदिनुहोस् किनभने जनताको लागि आएको जुन उहाँको अब हामीहरूको एउटा दुःख स्वास्थ्यमा उहाँहरूले जुन अब एउटा कदम उठाउनु भएको छ सरकारद्वारा त्यसलाई सही ढङ्गमा स्थान भएको होस् हाम्रो जनगुनासो त्यही छ र हर जग्गा अब हाम्रो खासमल वार्डमा 1, 2, 3, 4 पञ्चायत कन्ट्रमा 4 वार्डहरू छ हजुर सबैलाई एउटै किसिमले सही किसिमले सबै मतलब ढङ्गले चाहिँ पानीको व्यवस्था भएको होस् हामी त्यही चाहन्छौँ र यसको हामी यहाँ पिपल्स फोरमको माध्यम अब उहाँहरूको माध्यमबाट उहाँलाई हामीले बोलाएका हौँ यस विषयमा हाम्रो गुनासो राखेका छौँ र यस चालको माध्यमद्वारा पनि हामी तपाईँहरूको ध्यान आकर्षण गर्दै प्रत्येक गाउँमा पानीको सोर्स राम्रोसँगले तपाईँहरूले यसलाई कार्यान्वित गरिदिन हुन हामी यस च्यानलको माध्यमबाट तपाईँलाई अनुरोध गर्छौँ र यसलाई चाँडोभन्दा तपाईँहरूले चाँडो तपाईँले यसलाई आफ्नो मतलब उसमा साकार तुल्याइदिनुहोस् हाम्रो धन्यवाद तपाईँहरूलाई हेर्नुहोस् यहाँ आज वार्ड नम्बर 3 वरिष्ठ व्यक्तिले भन्नुहुँदैछ यो वार्ड नम्बर 3 मात्रै यो सहुलियत नदिएर यो जतिसक्दो लाग्छ अमृत परियोजनाकै यो पाइप पनि हो तर आज घुममा त एउटा 4 वार्डमा 3 वार्ड छोडिँदैछ एउटाले मात्रै पाउँदैछ भनेपछि त यो साधारण हिसाबमा हो भने त यो त भेदभावै भएको नि भेदभावै भएको भन्छौँ हामी र यस्तो चाहिँ नभइदियोस् यो चाहिँ मौलिक अधिकार हो सबैले पाउनुपर्छ सबैले पाउनुपर्छ विशेष सम्बन्धित विभाग म्युनिसिपालिटीले चाहिँ यसमा के हो के कारण भइरहेछ यहाँ हाम्रो यो विषयमा हामीले पार्षदिकाहरूलाई फोन गर्दा उहाँहरूले जवाबै दिनु सक्नुहुन्न र यसमा चाहिँ सबै सबैले नै ध्यान दिएर समग्र पहाडवासी जनताले नै यो पिउने पानी चाहिँ पाएको होस् भन्ने हामी आशा राख्दै वार्ड नम्बर 4, 2, र 1 वासीहरूलाई पनि यो लाइन चाहिँ झट्ट जोडिदिनुहोस् भन्ने आज हामी घुम जोडमुलो पिपल्स अर्गनाइजेसनद्वारा निवेदन साथै माग राख्दै यो प्रेस भेला हामी वार्ड नम्बर 3 आज स्थलगत भ्रमण भएको प्रेस भेला यतिमै समाप्त गर्दछौँ।